साथीहरु तपाईहरुले चाहिँ YouTube स्टुडियोको वेबसाइटबाट चाहिँ तपाईले भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईको थम्बनेलको यो अपलोड थम्बनेलमा चाहिँ तपाईले यसरी क्लिक गर्दाखेरि पनि तपाईको त्यहाँनेर चाहिँ थम्बनेल चाहिँ नआउने हुन्छ भने यस्तो प्रब्लमहरु तपाईले भोगिरहनु भएको छ भने आज म तपाईहरुलाई यो प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर यो भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु। यसरी तपाईले यसरी क्लिक गरिराख्दाखेरि पनि यो थम्बनेल यो अपलोड थम्बनेलको अप्सनमा यसरी हामीले क्लिक गर्दाखेरि चाहिँ यहाँबाट थम्बनेल अपलोड नहुने प्रब्लम चाहिँ अहिले युट्युबमा देखा परेको छ। यसको लागि चाहिँ युट्युबको टिमले एकदम धेरै मेहनत गरिरहेको छ। यो प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीले तत्काल चाहिँ हाम्रो युट्युबमा चाहिँ यसरी अपलोड नहुने थम्बनेल अपलोड नहुने प्रब्लमको चाहिँ तपाईहरुलाई म आज सजिलो तरिकाबाट चाहिँ थम्बनेल अपलोड गर्ने तरिका यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु। अब हामीले चाहिँ युट्युब स्टुडियो मार्फत चाहिँ हाम्रो थम्बनेल अपलोड नहुने प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामीले चाहिँ युट्युब स्टुडियोको मोबाइल एप चाहिँ हाम्रो मोबाइलमा चाहिँ इन्स्टल भएको हुनुपर्ने हुन्छ। जुन चाहिँ तपाईले मोबाइलमा चाहिँ तपाईले आफ्नो युट्युब स्टुडियो चाहिँ इन्स्टल गर्नु होला, जुन चाहिँ तपाईले प्ले स्टोरमा सजिलैसँग पाउन सक्नुहुन्छ। र युट्युब स्टुडियोलाई चाहिँ ओपन गर्नु होला र तपाईले चाहिँ युट्युब स्टुडियोमा ओपन गरिसकेपछि तपाईले यहाँनेर भर्खर अपलोड गरिएको भिडियो अर्थात् तपाईको भिडियोमा त्यहाँ थम्बनेल देखाएको छैन भने चाहिँ तपाईले यो माथि रहेको साइड अप्सनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यहाँ भिडियोमा यसरी जानु होला र त्यसपछि यो भिडियोमा गइसकेपछि तपाईले यो भिडियोमा यसरी क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पेनको अप्सन रहेको छ। यो पेनको अप्सनमा यसरी क्लिक गर्नु होला र त्यसपछि यो पेनमा यसरी क्लिक गरिसकेपछि तपाईले फेरि यहाँनेर अर्को पेन पनि देख्न सक्नुहुन्छ र यो पेनमा यसरी क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एडिट थम्बनेल भनेर आएको छ। त्यसपछि यहाँनेर थम्बनेल देखाइरहेछ अनि त्यसपछि यहाँनेर कस्टम थम्बनेल भनेको छ। त्यसपछि यो कस्टम थम्बनेलमा यसरी क्लिक गर्नु होला। जुन चाहिँ तपाईले बनाएर रेडी बनाएर राख्नु भएको थम्बनेल चाहिँ तपाईले यहाँनेर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि यसरी तपाईले बनाउनु भएको थम्बनेल त्यसरी सिलेक्ट गरेर ल्याउनु होला र त्यसपछि यसलाई यसरी सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनेर हाम्रो यो भिडियोमा चाहिँ यो थम्बनेल यसरी आइहाल्छ र त्यसपछि यसरी सेभ गर्नु होला र यति भइसकेपछि तपाईको भिडियोमा चाहिँ यो थम्बनेल चाहिँ एकदमै मजासँगले लागिहाल्छ र यसरी नै तपाईले चाहिँ यो तपाईको यो युट्युबमा चाहिँ तपाईले भिडियो अपलोड गर्दाखेरि चाहिँ थम्बनेलको प्रब्लम आउँछ भने तपाईले यसरी नै सल्भ गर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले युट्युबमा चाहिँ प्रब्लम नै रहिरहेको छ र युट्युबले पनि एउटा नोटिस निकालेर चाहिँ यो थम्बनेलको प्रब्लम चाहिँ देखाएर आएको छ र यसको लागि चाहिँ युट्युबको टिमले एकदम धेरै मेहनत गरिरहेको छ भनेर चाहिँ नोटिस दिएको छ र त्यसका लागि चाहिँ हामीले केही टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ र यसरी नै तपाईले चाहिँ यो युट्युबको थम्बनेलको प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्छ।